एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। मनोरञ्जन परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान। रेडियो नमस्ते नेपाल अब तपाईको साथमा। सुन्न नभुल्नुहोला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल। हजुर साथीहरू, दर्शक नमस्कार। न्यानो सन्ध्याकालीन अभिवादन स्वीकार्नुहोस्। यो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलको तेल अभिवबाट भने म हुँ तपाईँकै आत्मीय साथी सानो खतिवडा। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको बहस कार्यक्रममा विभिन्न मुलुकबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई आजको कार्यक्रममा सर्वप्रथम म स्वागत गर्न चाहन्छु र www.radionamasteNepal.com लगइन गरेर आजको कार्यक्रम प्रत्यक्ष सुनेर मनोरञ्जन लिइरहनुहुने सम्पूर्ण साथीहरूलाई पनि कार्यक्रममा स्वागत साथै नमस्कार भन्न चाहन्छु। सन्ध्याकालीन नमस्कार सानो खतिवडाको तर्फबाट। र साथीहरू, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको लोगोमा रहेर हामीलाई टेक्निकल सपोर्ट गरिरहनु भएको छ वन्दना छेडाईजीले, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा र धेरै धन्यवाद दिनुपर्छ उहाँलाई। र हामी विभिन्न मुलुकमा छरिएर बसेका साथीहरूलाई नमस्ते नेपालको यस चौतारीमा एकीकृत गराएर एकै ठाउँ बसाएर बहसको लागि समावेश गराउनुहुने उहाँको हात ठुलो छ मित्रहरू। र विविध रूपमा हामीलाई साथ दिन आउनुहुने सम्पूर्ण मित्रहरूलाई पनि म आफ्नो स्थानमा बसिदिनु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आज मेरो साथमा हुनुहुन्छ, हामी हातमा हात र साथमा साथीको लागि आइसक्नु भएको छ निर्मला ढङ्गालजी, हाल इजरायलबाट हुनुहुन्छ उहाँ पनि। र आजको विषय रहेको छ बहसको विषय रहेको छ वैदेशिक रोजगारलाई सहज र सुरक्षित बनाउन सरकारले कस्तो नीति अपनाउनु पर्छ। हजुर, एकचोटि म फेरि पनि भन्न चाहन्छु, आजको विषय रहेको छ वैदेशिक रोजगारलाई सहज र सुरक्षित बनाउन सरकारले कस्तो नीति अपनाउनु पर्छ। यसै विषयमा आफ्नो विचार राख्नको लागि कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई 5-5 मिनटको समय दिनेछ। समयको ख्याल राखी आफ्नो विचार राखिदिनु होला पनि भन्न चाहन्छु। र कार्यक्रममा आइसकेपछि केही नियमहरू छन् र पालना पनि गर्दै आउनु भएको छ र पनि म अलिकति जानकारी दिन चाहन्छु। साथीहरूबाट माइक्रोफोन अन भइरहेको छ, अहिले पनि भइरहेको छ। प्लिज माइक्रोफोन चाहिँ चेक गर्नुहोला भन्न चाहन्छु, किनभने हामी इन्टरनेटबाट हामीले कार्यक्रम चलाउनु पर्ने हुन्छ। नचाहेर पनि कहिलेकाहीँ खोलिदिन्छ, चाहँदै पनि खोल्नु परेको अवस्थामा कहिलेकाहीँ खोलिदिँदैन। त्यसै कारणले गर्दा हजुरहरूले आफ्नो माइक्रोफोन चेक गर्दै गर्नुहोला भन्न चाहन्छु। र साथीहरू तयारीका साथ आइसक्नु भएको छ होइन त आजको बहस गर्नको लागि? पनि किन हिचकिचाउने, कतै छुट्ला है, आफ्नो नाम भने फटाफटी तल मेसेज बक्समा दर्ता गराउँदै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि अर्को ध्रुवबाट हुनुहुन्छ मेरो सहकर्मी मित्र आजको निर्मला दङ्गालजी। हजुर नमस्कार। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको स्काइप अनलाइन मार्फत पाल्नुहुने मेरा आदरणीय मित्रहरूमा र रेडियो नमस्ते नेपाल सुनेर साथ दिनुहुने सम्पूर्ण सन्ध्याकालीन नमस्कार। यो आवाज सुन्दै हुनुहुन्छ इजरायलबाट हुने म निर्मला दङ्गालको साथमा। कार्यक्रममा सर्वप्रथम चाहिँ यहाँलाई हजुर साथीहरू एकदमै माइक यहाँहरूको ओपन भइरहेको छ। कार्यक्रममा उपस्थित हुने बित्तिकै यहाँहरूले माइकलाई एकदमै म्युट गरिदिनु अनुरोध गर्न चाहन्छु। र हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको साप्ताहिक कार्यक्रम अन्तर्गत आज आइतबार बहस कार्यक्रम लिएर मेरो सहकर्मी मित्र सानो खतिवडाजीको साथमा म निर्मला दङ्गाल अबको 1.5 घण्टा यहाँहरूसँग रहनेछौँ। हजुर टेक्निकलमा हामीलाई सपोर्ट गरिरहनु भएको छ वन्दना छेडाई
देखाइरहेको छ हालजीले साथ दिइरहनु भएको छ भने आजको यो बहसको विषय त मेरो सहकर्मी मित्रले अवगत गराइसक्नु भएको छ, तैपनि मैले पनि एकचोटि पुनः अवगत गराउन चाहन्छु। हामीले सरकारले कस्तो नीति हजुर वैदेशिक रोजगारलाई सहज र सुरक्षित बनाउन सरकारले कस्तो नीति अपनाउनु पर्ने हुन्छ यसैमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उपस्थित मित्रहरूले अवश्य पनि माइक म्युट गरेर हामीलाई साथ दिनुहुनेछ भन्दै मैले यहाँ साथीहरूलाई नै अब स्वागत गर्ने क्रममा छु। तर यहाँ कोही मित्रहरू आइसक्नु भएको छ, धेरै मित्रहरूले नाम दिइसक्नु भएको रहेछ यहाँ मेसेज बक्समा। सर्वप्रथम म हेमलाल शर्माजीलाई स्वागत गर्न चाहन्छु। हेमलालजी नमस्कार। नमस्ते। हजुर नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा सरकारीमा। धन्यवाद सञ्चालिका निर्मला दङ्गालज्यू अनि सानु कतिवटाजी लगायत यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा उपस्थित भएका सम्पूर्ण प्यारा मित्रहरूमा सन्ध्याकालीन अभिवादन। म हेमलाल शर्मा हाल दोहा कतारबाट बोल्दैछु। हजुर हेमलाल शर्मा दोहा कतारबाट बोल्दैछु भनेर आफ्नो एकदमै छोटो मिठो परिचय पनि यहाँले दिइसक्नुभएको छ। हेमलालजी हामी आज आइतबारको बसाइमा रहेका छौँ, बहस गर्ने तयारीमा छौँ र हामी कुराकानी गर्ने अवश्य पनि गर्न गइरहेका छौँ। यहाँले कार्यक्रम सुनेर बसिरहनु भएको छ भने आजको हाम्रो विषय रहेको छ वैदेशिक रोजगारको लागि सहज र सुरक्षित बनाउन सरकारले कस्तो नीति अपनाउनु पर्छ भन्ने हाम्रो यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँको विचार राखिदिनुहोस्। धन्यवाद फेरि पनि सञ्चालिकाज्यू लगायत नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी युनाइटमा। आजको विषय जुन बहसको विषय छ वैदेशिक रोजगारलाई सहज र सुरक्षित बनाउन सरकारले कस्तो नीति अपनाउनु पर्छ, अति नै सान्दर्भिक विषय रहेको छ। विदेशको ठाउँमा आज म पनि कार्यव्यस्तताको लागि धेरै समय हजुरहरूसँग म धेरै कुराहरू राख्न सक्दिनँ। म अहिले अलिकति कमाउँछु र मोटामोटी रूपमा मैले यहाँहरूमा आजको विषयवस्तु बारेमा केही प्रश्न पार्न चाहन्छु। पक्कै पनि वैदेशिक रोजगारमा जति पनि हामी अहिले सायद यो अनलाइन कार्यक्रममा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा हामी वैदेशिक रोजगारमै सीमित भएका व्यक्तिहरू मात्रै छौँ। हामी आफ्नो मातृभूमिबाट सायद कोही छैनौँ होला अहिले र हामीहरू सबैलाई थाहा छ कि हामी जुन वैदेशिक रोजगारमा आएका व्यक्तिहरूलाई हाम्रो सुरक्षा अनि हाम्रो जुन रोजगार स्थान कसरी चाहिँ सुरक्षित र सरल सहज कस्तो अवस्थामा हुन्थ्यो भन्ने कुरा त हजुरहरूलाई पनि थाहा छ। सरकारले यसमा सिर्फ वैदेशिक रोजगारमा जति पनि हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो मातृभूमिलाई चटक्क छाडेर विदेश पलायन भएका छौँ, एउटा रोजगारको सिलसिलामा आफ्नो मातृभूमिमा रोजगार नभएर हामीहरू रोजगार खोज्दै भौतारिँदै विभिन्न देशमा यो पृथ्वीका कुना कुनामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पुग्नुपर्ने बाध्यता छ। तर यसमा सरकारले कुनै चासो नै छैन। को गइरहेको छ, कुन मेन पावरबाट गएको छ, कुन दलालले पठाइरहेको छ, कसरी गएको छ, कुन देश गएको छ, कुनै उसलाई वास्तै छैन। सरकारलाई मेन पावर खोलेका छन् आफू खुसी पारामा आफ्नो एउटा सिर्फ मान्छेलाई चाहिँ अनेक लोभ अनेक लोभ देखाएर पैसा कमाउने एउटा माध्यम मात्रै बनाएका छन्। तपाईँलाई जापान लगिदिन्छु, जर्मन लगिदिन्छु, अनेक ठाउँमा अमेरिका पुर्याइदिन्छु भनेर अति धेरै पैसाहरू असुली गरेर अनि त्यसपछि चाहिँ बिचैमा साथीहरू बिच बाटोमै अब जेल परेको अवस्था, कति साथीहरू कहाँ जाने भनेर हिँडेका साथीहरू बिचमै जेल पर्नु भएको छ। कति साथीहरू पैसा बुझाइसके 10 लाख 15 लाख तर एजेन्ट नै भाग्यो। तर सरकारले के गर्यो भनेपछि कसरी वैदेशिक रोजगार सहज र सरल हुन्छ जस्तो चाहिँ नि अब कुन देशमा कुन कम्पनीले कुन देशमा चाहिँ पठाउँदैछ त त्यो देशको वस्तुस्थिति कस्तो छ, त्यहाँ हाम्रो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू गएर काम गर्न सक्ने अवस्था छ कि छैन, त्यहाँ त्यस ठाउँमा पाउनुपर्ने सुविधाहरू कामदारले पाउनुपर्ने सुविधाहरू त्यहाँ पर्याप्त मात्रामा पाउँछन् कि पाउँदैन। सरकारले यसबारेमा चासो लिनु पर्यो। परराष्ट्र मन्त्री भनेको छ, अब भनौँ श्रम मन्त्रालय भनेको छ, श्रम मन्त्री भनेको छ, अनेक भनेका छन् मन्त्री भएर सिर्फ चुनावको बेलामा भोट माग्ने बेलामा मात्रै होइन, यिनै जनताले भोट दिएर मन्त्री भई
तर चाहिँ नि आफ्ना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कस्तो पीडा भोगिरहेका छन्, विदेशमा गएर तलब पाएका छन् कि छैनन्, त्यहाँ गएर उनीहरूले पाउनुपर्ने भौतिक सुविधाहरू छ कि छैन भन्ने बारेमा सरकारले कुनै चासो नै छैन। जानु पर्यो, त्यस विभिन्न देशमा राजदूतहरू खटाएको छ, राजदूतले पनि चासो दिनु पर्यो, राजदूतलाई सरकारले चाहिँ बेला बेलामा स्पष्टीकरण माग्नु पर्यो। त्यस ठाउँमा हाम्रो नेपालीहरूले कसरी जीवनयापन गरिरहेका छन्, कस्तो अवस्थामा चाहिँ काम गरिरहेका छन्, तिनीहरूले पाउनुपर्ने चाहिँ पारिश्रमिक पाएका छन् कि छैनन्, बस्ने सुविधाहरू हिँडडुल गर्दाखेरि तिनीहरूलाई सुविधा छ कि छैन, कस्तो छ त्यहाँ भनेर सरकारले चासो लिनु पर्यो। सरकारले के चासो लिएको छ? सरकारलाई कुनै चासै छैन। कहाँ गए जे गरे। हामी यहाँ विभिन्न अप्ठ्यारोमा परेर विभिन्न सङ्कटमा परेर हामी राजदूतसम्म जान्छौँ, तर त्यहाँ जाँदा पनि हामीलाई डाइरेक्ट राजदूतसँग मिल्ने, राजदूत भनेको चाहिँ कुन चराको नाम हो थाहै छैन, कस्तो छ त्यो व्यक्ति थाहै छैन। हेर्नुहोस्, हामीलाई त्यहाँ पुग्न पनि विभिन्न ढोकाहरू ढकढकाउनुपर्छ, विभिन्न समस्याहरू पार गरेर जानुपर्छ। गए पनि उसले चाहिँ अनेक बहाना बनाएर आज म यस्तो काममा बिजी छु, उस्तो काममा बिजी छु भनेका छन्। बस जाडो भएदेखि कफी पिएका छन्, गर्मी भएदेखि अब ठन्डा पिएका छन्, बसेका छन्। उनलाई चाहिँ उनको आउनुपर्ने पारिश्रमिक आएकै छ, खाएकै छन्, नाम कमाएकै छन्, तर चाहिँ गरिब जनतालाई कसले वास्ता गर्छ र? सरकारको कमजोरी छ। विभिन्न ठाउँमा विभिन्न देशमा राजदूतहरू पठाएर पनि त्यहाँ राजदूतले काम गरेको छ कि छैन? सरकारले जे गर्नु पर्यो। त्यहाँ गएर आफ्नो कुनै पनि नेपालीहरू चाहिँ भनौँ कि अब महिनाभरि काम गर्छन्, तर चाहिँ पारिश्रमिक नपाएर आफ्नो राजदूतमा जाँदा राजदूतले केही गर्न सक्दैन, किनकि त्यो राजदूत त्यो देशसँग चाहिँ त्यो देशमा बिकिसकेको छ, उसले केही आवाज उठाउनेवाला छैन। जस्तै म अहिले दोहा कतारमा छु भनेदेखि यहाँ पनि विभिन्न अब घटनाहरू विभिन्न चाहिँ अब कुनै कम्पनीले चाहिँ महिनाभरि काम गर्दा पनि स्यालेरी दिँदैन भने अब नेपालबाट आउँदा यति स्यालेरी, यस्तो काम उस्तो काम भनेर आउँदाखेरि यहाँ कतिपय साथीभाइहरू कम्पनी नै थाहा छैन, एयरपोर्टमै अलपत्र छन्। त्यसको लागि के गर्छ? राजदूतले जुन कामदारको लागि भनेर चाहिँ जुन पीडितको लागि भनेर बनाएको भवन पनि बन्द गरिएको अवस्था थियो यस ठाउँमा। भने सरकारले के गर्यो भने हामीहरू आफ्नो देशमा जीवनयापन गर्न कठिन भएर आफै आफ्नो लगानी खर्च गरेर अनेक समस्या झेल्दै परदेशमा चाहिँ जुन परदेश अँगालेर चाहिँ हामी आयौँ, तर चाहिँ सरकारले आफ्नो जनताको लागि के नै गर्यो। त्यस कारणले सरकारले यस्ता कुराहरूमा धेरै ध्यान पर्ने हुन्छ। हाम्रो जुन दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ भए तापनि त्यहाँ गएर कस्तो दुःख भोगेका छन् भनेर कमसे कम हामी नेपालमै जाँदा पनि कुनै व्यक्तिले सोध्दैन कि तिमी बसेर आएको ठाउँमा कस्तो छ भनेर चाहिँ कुनै सोधेदेखि उही आफ्नो भाइ साथी चिनेको मान्छेले सोध्ला, तर सरकारी पक्षले कसैले पनि सोध्दैन। एउटा श्रम स्वीकृति लिनको लागि नेपालमा कति समस्या छ हेर्नुहोस्। उनीहरू कफी पिएर विभिन्न नास्ता खाने बाहनामा घन्टा अल्मलिएर बसिरहेका हुन्छन्, तर हाम्रो सानो काम गरिदिँदैन। सरकारले के हेरेको छ त? तिमी सरकारी कर्मचारी हुने, तिमी चुपचाप छ। कति रेमिटेन्स भित्रिएको छ, हामी वैदेशिक रोजगारबाट काम गरे बापत कति आम्दानी भइरहेको छ नेपाल सरकारलाई। हाम्रै पैसाले हाम्रै पसिनाले तिनले चाहिँ जिल्ला गाडीहरू 10-15 तले बिल्डिङ खडा गरेका छन्, काठमाडौँमा घडेर लिएका छन्, विदेशमा चाहिँ अनेक किसिम विदेश भ्रमण गरेका छन् हाम्रो पैसाले, तर हामीलाई नै हेर्दैन। कति हेला छ यो विदेश, हामीलाई कति हेला छ नेपाल सरकारबाट। एयरपोर्टमा त्यस्तै शास्ति भोग्नुपर्छ, हामीले श्रम लिने बेलामा त्यस्तै शास्ति, पासपोर्ट बनाउनु पर्यो, कति शास्ति भोग्नुपर्छ। यो भएन ऊ भएन, कति चाहिँ अपशब्दहरू बोल्छन् हामीलाई। किन सरकार यति लुज छ? अरू देशको सरकारले अरू देशको हेर्नु, यहाँ चाहिँ पासपोर्ट बनाउन गयो एक दिनमा, आज गयो भोलि पासपोर्ट आउँछ, तर हाम्रो चाहिँ अहिले यही ठाउँमा म भन्छु 4 महिना थियो, अहिले 6 महिनामा पनि पासपोर्ट नआइकन जुन पासपोर्टको लागि भरिएको फर्म थियो वापस आइरहेको छ। किन यस्तो त? यस कारणले हर ठाउँमा सरकारले निगरानी राख्नु पर्यो।
राजदूत पठाएर मात्र हुँदैन, त्यहाँ राजदूतले काम गरेको छ कि छैन भनेर चेक जाँच गर्नु पर्यो। सरकारले चाहिँ खोजी नीति गर्नु पर्यो। त्यस देशमा गएका व्यक्तिहरूले सही सुविधा पाएका छन् कि छैन भनेर सरकारले चाहिँ बुझ्ने पर्यो र कुनै दुःख पीडा परेको अवस्थामा त्यसको लागि उद्धार पनि गर्नु पर्यो सरकारले। अनि मात्र वैदेशिक रोजगार सरल र सुविधायुक्त हुनेछ भन्दै आज अलिकति व्यस्तता पनि छु। हस् त, मैले केही गल्ती भनेको है, माफी माग्दै हजुरहरूमा बिदा हुन चाहन्छु। शुभरात्रि, बाबाई। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो हिमाल शर्माजी। हजुर हाल दोहा कतारबाट यो आवाज दिँदै हुनुहुन्थ्यो। उहाँले निकै राम्रो विचार राख्नुभएको छ वैदेशिक रोजगारको लागि। सरकारले के गरे त, अहिलेसम्म के गरिरहेको छ र अहिलेसम्म विदेशिएका नेपाली युवाहरूले साँच्चीकै भनेको जस्तै काम पाएका छन् त, र पाएका छैनन् भने के गरेर के कस्तो खोजी गरिरहेको छ? एक शब्द पनि सोध्दैन। ऊ जस्तो ठाउँमा पनि किन नहोस्। भर्खरै हामीले समाचार सुन्नमा आएको थियो, हाम्रो अगुवाई गरिएको थियो नेपालीहरूलाई। यस्ता यस्ता घटनाहरू धेरै भइरहेका छन् र नेपाली युवाहरूले आफ्नो बिना भनौँ न एउटा गल्ती बिना, आफ्नो गल्ती बिना नै पनि कति भोगाई सजायहरू भोगिरहेका छन्। खान नपाएको अवस्थाहरू पनि हामीले सुन्नमा पाएका छौँ र न्युजहरू पढ्नमा पनि आएका छन्। भने कतिको ज्यान गएको छ? यसमा के राख्यो त? चासिलो पाराले सरकारले चासो नलिएको देखिन्छ भन्ने कुराहरू यहाँले एकदम स्पष्ट रूपमा पारिसक्नु भएको छ। हिमलालजी, हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको राम्रो विचारको लागि। र हाम्रो धेरै साथीहरू आइरहनु भएको छ। म साथीहरूपट्टि नै जान चाहन्छु र मित्रहरू, हजुरहरू पनि तयारी हुनुहुन्छ बहस गर्नलाई आजको विषयमा भने फटाफट नाम दिँदै गर्नुहोला। अहिले पनि मैले डिएक्सन अली भनेर देखिरहेको छु। डिएक्सन अलीजी यहाँ तयारी हुनुभएको जानकारी पाएको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो अलीजी, नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार अनि स्वागत छ आजको बहस कार्यक्रममा यहाँलाई। हजुर धेरै धेरै धन्यवाद। हजुर अलीजी, हामीसँग त हजुर परिचित हुनुहुन्छ, तर हाम्रो रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि लागिरहेको होला को अलीजी हुनुहुन्छ, कहाँबाट यो मिठो आवाज दिँदै हुनुहुन्छ? मित्र, हजुरले छोटो मिठो परिचय दिनुहोस् न। हजुर धेरै धेरै धन्यवाद। र मेरो नाम अली मोहम्मद मिया, मेरो घर गोर्खा र हाल म दोहा कतारबाट बोल्दैछु। हजुर गोर्खा घर भई हाल दोहा कतारबाट यो आवाज दिँदै हुन्थ्यो। भर्खरै हामीलाई दोहा कतारबाटै आवाज दिँदै हुन्थ्यो। बहस गरेर हामी माझबाट गइसक्नु भएको छ भने अहिले हाम्रो माझमा अर्को मित्र हुनुहुन्छ दोहा कतारबाट। धेरै साथीहरूले माया गर्नुहुन्छ रेडियो नमस्ते नेपाललाई, खुसी लाग्छ। अनि अलीजी, आज हामी बहस कार्यक्रममा छौँ। हजुरलाई विषय त थाहा भइसकेको छ आजको। हजुर अगाडि बढ्न सक्नुहुन्छ अलीजी, हजुरको समय सुरु हुन्छ अब। हजुर धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका मित्र र रेडियो नमस्ते नेपालमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म डिएक्सन अलीको तर्फबाट रात्रिकालीन नमस्कार। र आजको यस बहसको विधामा हजुरहरूले मलाई पनि समय दिनुभएकोमा म यहाँप्रति आभार व्यक्त गर्दै आजको यस विषयको टपिक्समा नै म मेरा दुई चारवटा अनुभव एवं मैले देखेका दुई चारवटा शब्द कुराहरू हजुरहरू समक्ष प्रस्तुत गरिरहेको छु। र यो एकदमै सान्दर्भिक विषय राख्नु भएको रहेछ। यसमा म धेरै धेरै खुसी एवं धन्यवाद पनि दिन चाहन्छु हजुरहरूलाई, साथै रेडियो नमस्ते परिवारलाई, किनभने यो एकदमै समय सान्दर्भिक विषय र हाम्रो देशमा चलेको यस्तो प्रथा छ जुन त्यतिखेरको राणा शासनले पनि गरेको थिएन होला। त्यो भन्दा पनि चर्को दबाब अहिले हामी विदेशिनु परेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई परिरहेको छ। र यो मेरो आफ्नो एउटा भोगाइ पनि छ यसमा। र सर्वप्रथम म मेरो एउटा भोगाइलाई हल्का हजुरहरू समक्ष राख्न गइरहेको छु। यो छ दोहा कतारको नै एउटा घटना। जतिखेर 2006 सालमा हामीहरू थियौँ एउटा कम्पनीमा काम गरिरहेका थियौँ। त्यतिखेर जुन हाम्रो एउटा सानो घटना भयो 2006 सालमा डिसेम्बर
20 तारिकको घटना हो। त्यतिखेरको साथीहरूले त्यतिखेरको जुन जनादेश पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यतिखेरको घटनामा जब हामी एमबिसीमा गयौँ, नेपाल एमबिसीमा, दोहा कतारको एमबिसीमा जाँदाखेरि त्यतिखेरको हामी यहाँको लेबर कोर्टमा समेत हामी पुग्न सफल भयौँ। तर यहाँको जुन एमबिसी थियो त्यतिखेर त्यसले घुस खायो कि जुन कम्पनीले घुस खाएर हामी नेपाली 150जना नेपालीलाई अलग पत्र बनाएर आफ्नो पैसाले घर जान बाध्यता बनाएको थियो। यो कसले हेर्नुपर्ने थियो? नेपाल सरकारले हेर्नु पर्थ्यो अथवा कतारको यहाँको हुकुमतले हेर्नु पर्थ्यो अथवा चाहिँ एमबिसीले हेर्नु पर्थ्यो। जतिखेर एमबिसीले हेर्नु पर्थ्यो त्यतिखेर उनीहरू 4 जना थिए जुन अहिले पनि छन् यहाँ एकदमै हिरो बनेर हिँडिरहेका छन्। उहाँहरूको नाम त म लिन चाहन्न किनभने मैले चिनेको छु। हजुरहरूलाई किन नाउँ बताइरहनु, पक्कै पनि चिन्नुहुन्छ, सायद मेरो शब्दबाट नै चिनिसक्नु भएको हुनुपर्छ साथीहरूले। र उहाँहरू अहिले एकदमै हिरो बनेर हिँडिरहनु भएको छ दोहा कतारमा। उहाँहरूको यो जुन त्यतिखेरको एउटा कतारमा यहाँको हुकुमतले दिएको जुन सुविधा थियो त्यो सुविधामा नेपाल सरकारले त्यसमा हातमा हात मिलाएर जुन नेपालीलाई दिनुपर्ने सुविधा उसले त्यतिखेर नै ओके गरिदिएको भए पक्कै पनि आज कतारमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अवस्था आउने थिएन होला। कतिको दिन यहाँ मरेको छ, जुन मरिसकेको लासलाई घरमा पुर्याउन पनि कम्पनीले दिन सकेको छैन। किन दिन सकेको छैन भन्दा यहाँको एमबिसी एकदमै कमजोर भएको कारणले गर्दाखेरि यहाँ बितेका जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो कामको व्यस्तताले आफ्नो कामको सिलसिलामा यहाँ ज्यान गुमाउनु परेको छ। उहाँहरूले आफ्नो जिन्दो सास त देशमा बिताउन पाउनु भएन, मरेको लास पनि देख्न नपाए। देशका नेताहरूको कामै के छ भने जब चुनाव आउँछ सबको घर दैलोमा जानुहुन्छ भने जब चुनाव सकिन्छ त्यस पछाडि बाटोमा हिँड्ने कुकुर सरको पनि जनतालाई देख्नुहुन्न। त्यसैले दुःख लाग्ने कुरा के छ भने हाम्रो नेपालका सरकारी ओदामा बस्ने जुन सरकारी कर्मचारीहरू छन् उहाँहरूले वैदेशिएका जति पनि जनताहरू छन् उहाँहरूलाई पक्कै पनि मेरा जनता हुन्, हामीलाई भोलि पक्कै पनि काममा आउँछन्, हामीले उहाँहरूको पनि सुविधामा ध्यान दिनुपर्छ भन्ने उहाँहरूको सोचाइ छैन। उहाँहरूले खाली मात्र देख्नु भएको छ आफ्नै बोझ आफ्नै पकेट भर्ने र आफ्नै व्यक्ति विकासको लागि नै उहाँहरू अघि बढ्नु भएको छ। वैदेशिक रोजगारमा आउने कुनै पनि जनताहरूलाई उहाँहरूले टेवा दिन सक्नु भएको छैन। हाम्रा हेमलाल सरले अघि नै भनिसक्नु भएको छ जुन श्रमको विषय लिएर। मैले पनि अहिले जुन नोभेम्बर 5 तारिकमा आउँदाखेरि मैले पनि एउटा भएको घटना थियो। त्यतिखेर 3वटा नेपालको फ्लाइट एकैचोटि भएको थियो वैदेशिक रोजगारको लागि। त्यतिखेर जुन एउटा एमबिसी एउटा श्रम मन्त्रालयमा हुने भएको जुन एउटा स्टाम्प लगाउने श्रमको जुन एउटा स्टाम्प, त्यो स्टाम्पलाई एउटै अफिसबाट एउटै कार्यालयमा स्वीकृति नभएर त्यसको फेरि दुःख दिने चलन जुन एयरपोर्टमा देखेँ मैले, के यो पनि सही हुनसक्छ? के यो पनि नेपाल सरकारको एउटा तरिका हो नेपाली जनतालाई सुविधा दिनुको सरकार दुविधा बनाउने भने? एउटा जुन कार्यालयमा लगाएको छापलाई फेरि पनि एयरपोर्टमा लाइन लागेर एउटा कति विदेशीहरू चाहिँ ल्यान्ड भएर नेपाल घुम्न जाँदाखेरि एउटा लेबरहरू जुन फ्लाइटमा के अरे वेट भएर बसेकाहरूलाई एउटा प्रहरीले चाहिँ उनीहरूलाई साथ बाटो हटाएर लगाउनु पर्ने एउटा अवस्था छ। यस्तो हिसाबको दुविधा देख्न पाइरहेको छ। यो आम्दानी केले गरेको छ? हामी विदेशीका जति पनि नेपालीहरूले जति पनि आम्दानी उहाँहरूले चाहिँ घुसखोरी दुनियाँभर गरेर चाहिँ एउटा खाने बाटो बनाएर आफ्नो व्यक्ति विकास गरेका छन्। तर देशमा सिस्टम र विदेशीका दाजुभाइहरूलाई विदेशीका जनताहरूलाई एउटा दिने सुविधा भने उहाँले देखाउन सक्नु भएको छैन। यसमा पक्कै पनि हजुरहरूलाई पनि थाहा भएको कुरा हुनसक्छ किनभने यो एउटा एकदमै हामी सबैले भोगिरहेको कुरा छ। र जब हामी विदेशमा आउनु तयारी हुन्छौँ त्यतिखेर हामी यहाँ सरकारले के हेर्नुपर्छ भने जुन देशमा जान लागिरहेको छ त्यो देशको कम्पनी कस्तो छ, सरकार कस्तो छ, त्यहाँको भाषा कस्तो छ, काम कस्तो छ र त्यहाँको तलबहरू के कस्तो सुविधाहरू छ त्यो सबै पहिला बुझ्नुपर्ने हुन्छ। त्यो त बुझ्नु त जहाँसुकै जाओस् त्यसको लाग्ने जुन लगाव छ त्यसलाई पनि 2 भाग 3 भाग बढी दोब्बर तेब्बर गरेर चाहिँ लिने मेन पावरको चाहिँ एउटा चलन रहेको छ। जब कि कम्पनीमा मानिस आइसके पछाडि उसको न ज्यानको सुरक्षा छ, न उसको न धनको सुविधा छ, सुरक्षा छ, न उसको चाहिँ एउटा
यहाँ हुनुहुन्थ्यो डिएक्सन अलि को लागि धेरै धेरै धन्यवाद र गल्ती भएको छैन। तपाईहरूले बहस गर्नको लागि आउनुहुन्छ र आफ्नो विषयमै रहेर बहस गर्नुभएको छ भने गल्ती त केको नै हुन्छ र साथीहरू। र यहाँको पनि भनाइ छ सरकारले अलिकति चासो राख्नु पर्यो वैदेशिक रोजगारमा जाँदैछन् भने मेन पावरहरूलाई त्यही अनुसारको नीति नियम लगाउनु पर्यो र मेन पावरहरूले नि कार्यान्वयन गर्दै अगाडि बढ्नु पर्यो। यदि साँच्चीकै विदेशमा गएर दुःख पाएका छन् नेपालीहरूले भने हाम्रो बाबुराम सिग्देलजीकोबाट पनि माइक्रोफोन अन भएको छ। मित्रहरू बेला बेलामा चेक गर्दै गर्नुहोला, हामीले भन्ने गरेका छौँ र आफ्नो माइक्रोफोन चेक गर्दै गर्नुहोला पनि भन्न चाहन्छु। र वैदेशिक रोजगारको लागि आएका नेपालीहरूले दुःख पाएका छन् भने कुन मेन पावरबाट दुःख पाएका छन् उनीहरूको बोली सुनिदिनुपर्छ। र यदि साँच्चीकै मेन पावरहरूले चासो राख्दैन भने त्यसलाई कडा नियम नीति लगाउने सरकारले हो भने अवश्य पनि यो अहिले जुन भोगाइ भोगिरहनु परेको छ परदेशी भूमिमा आएर युवा युवतीहरूले यस्तो भोग्नु पर्दैन थियो र साँच्चीकै सजिलोसँग विदेशी जीवन यापन गर्न सक्थे। नेपालीहरूले विदेशमा दुःख गरे तापनि सहज तरिकाबाट बाँच्न सक्थे भन्ने जुन एउटा यहाँको पनि भनाइ छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै साथीहरूको नाम परिरहेको छ, म साथीहरूलाई नै स्वागत गर्न चाहन्छु। यहाँ हुनुहुन्छ बाबुराम नेपाल भनेर मैले नाम देखिरहेको छु। हेलो बाबुरामजी, नमस्कार। हजुर नमस्ते सञ्चालिकाज्यू। हजुर नमस्कार अनि स्वागत छ हजुरलाई आजको बहस कार्यक्रममा। हजुरलाई धन्यवाद। बाबुरामजी, मैले नाम देखेको छु बाबुराम नेपाल भनेर। हजुरले यो मिठो आवाज कताबाट गुन्जाउँदै हुनुहुन्छ मित्र? हजुरको छोटो मिठो परिचय। हजुर कार्यक्रम सञ्चालिकाज्यू, म दुबईबाट बोल्दैछु र कार्यक्रम अपरेटर गरेर बसिरहनु भएकी वन्दनाजी, साथीहरू, सबै साथीहरू, हिमालजी लगायत सबै साथीहरूलाई मेरो तर्फबाट नमस्ते टक्राउन चाहन्छु। हजुर यहाँहरू सम्पूर्णको तर्फबाट पनि हजुरलाई र हाम्रो रेडियो नमस्ते नेपाल सुनेर बसिरहनु भएका छ धेरै धेरै साथीहरू, उहाँहरूले पनि सुनिरहनु भएको छ। बाबुरामजी हुनुहुन्छ, अहिले हामी प्रत्यक्ष कुराकानीमा छौँ। बाबुरामजी, अनि आजको विषय त हजुरलाई अवगतै छ। आजको विषयमा रहेर हजुरले पनि आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। समय सुरु हुन्छ, हजुर अगाडि बढ्न सक्नुहुनेछ। हजुर सर्वप्रथम आदरणीय साथीहरूलाई मेरो नमस्ते भनिहालेँ। हामी परदेशीहरूलाई सरकारको तर्फबाट राहत दिनुपर्ने कुराहरू जुन थियो र यो हामी प्रवासी नेपालीहरूलाई सरकारले चासो पुर्याउन पर्ने कुराहरू जति थियो त्यो हामीमा प्राप्त भएको छैन र त्यो प्राप्त मात्र हुनलाई सायद समय धेरै नै लाग्नेछ। अघि नै पूर्व साथीले भनिसक्नुभयो, हामीले भोगेका कुराहरू, श्रम मन्त्रालयका कुराहरू, श्रम स्वीकृतिका कुराहरू, एयरपोर्टमा हामीले पाउने दुःखहरू उहाँले अवगत गराइसक्नुभयो र एमबिसीले हामीमाथि गरेका अब सहयोग भनौँ या अन्याय अत्याचारहरू भनौँ उहाँहरूले हामी सामु अवगत गराइसक्नुभयो। साँच्चै भन्यो भने त्यो हाम्रो जो सरकारमा रहनुभएका छन् त्यो गाउँघरका सोझा साझाहरूको भोट लिएर आफू मान्य जीवहरू भएर जुन सांसद भवनसम्म लड्न सक्नुहुन्छ, आफ्नो आधिकारिक कुराहरूसँग लड्न सक्नुहुन्छ, तर उहाँहरूले यतिसम्म गर्न सक्नुहुन्न कि कुन मेन पावरले कस्ता सोझा साझा मान्छेहरूलाई ठगेको छ, कुन मेन पावरले कुन व्यक्ति र व्यक्तित्वलाई कस्तो ठाउँमा पठाउनु पर्ने हो त्यो कुराहरूलाई उहाँहरूले खासै चासो दिन सक्नुभएको छैन। हाम्रा नेताजीहरू विदेश भ्रमणमा पनि आउनुहुन्छ, कहिलेकाहीँ बिमारीको बहाना बनाएर ठुला ठुला देशहरूमा पनि जानुहुन्छ। उहाँहरूले देख्नुपर्ने हो यो विकसित राष्ट्रको डेभलपमेन्ट कन्ट्रीहरूमा कसरी डेभलप भइरहेको छ, यहाँको वातावरण, यहाँको बसाइ, यहाँको चालचलन उहाँहरूले देख्नुपर्ने हो। तर कोही उहाँहरू चस्मा लगाएर आएको भएर हो कि या उहाँहरूको आँखा त्यही पुरानै तरिकाको बनेको भएर हो कि केही देख्न सक्नुहुन्न। यदि सरकारले हामी प्रवासी वा देशमै बसेका मान्छेहरूलाई नै उहाँहरूले जनशिक्षा दिन सकेको भए, मान्छेहरूलाई आवश्यक शिक्षा दिन सकेको भए हामी आज यो प्रवासी बनेर दुःख पाउनुपर्ने अवस्था हुने थिएन। एमबिसीले पनि
जहाँ जसरी रहेको छ एमबिसी त्यही देशलाई नै सपोर्ट गर्छ, तर आपत परेका नेपालीलाई पूर्ण रूपमा सपोर्ट गरेको कहीँ पाइएको छैन। वास्तविकतामा आफै बसेको ठाउँको कुरा गर्छु। हाम्रो नेपाली एमबिसी अबुधाबीमा छ। हाम्रो त्यहाँको एम्बेसिडर हुनुहुन्छ धनञ्जय झा भन्ने, उहाँसँग म प्रत्यक्ष भेटिएको छु। मैले एकपटक नमस्ते गरेँ उहाँलाई। अब तपाईँहरूलाई भिडियो भएको भए मैले हातै ठहराएर देखाइदिन्छु। अनि नमस्ते गर्दाखेरि उहाँले मैले दाहिनेतिरबाट नमस्ते गर्दा उहाँ देब्रेतिर फर्किनु भयो। मलाई यस्तो लाग्यो कि मेरो यो मूल्यवान नमस्ते किन अमूल्य बनेर फर्किएको, मलाई त्यस्तो लाग्यो। म जस्ता धेरैको नमस्तेहरू सायद उहाँले फर्काउनु भएको छैन। हो, यथार्थ जनताहरूको मार्मिक कुराहरूलाई बुझ्दियो भने उहाँहरूले त तपाईँहरूलाई के कस्तो छ, यहाँको कम्पनीले तपाईँहरूलाई कति धोका दिएको छ, यहाँको कम्पनीले तपाईँहरूलाई कति सपोर्ट गरेको छ, त्यो प्रत्यक्ष रूपमा भन्नुपर्ने हो। तर त्यो ज्ञान उहाँबाट पलाउन सकेको छैन। र मैले के पनि भन्न चाहन्छु भने हामी आफूमा पनि कतिपय कमजोरीहरू छन्। विदेशतिर आउनु पर्दाखेरि दक्ष जनशक्ति अनि चाहिने धेरै नभए पनि अलिकति बेसिक एजुकेसन र आफू के को लागि आइयो र आफूले गर्नुपर्ने